गरेको र उहाँले चाहिँ यो सिद्धि प्राप्त गरेर पुण्य आर्जन गरेको हुँदा त्यो ठाउँको नाम सिद्ध भवनमा अत्याधिक भिड भएको हुँदा दर्शनार्थीहरू कृपया धुपबत्ती र अगरबत्ती मन्दिरको बाहिरी भागमा लाल प्रसाद महाशिवरात्रिको महिमा र गरिमाको सन्दर्भलाई आज हामी उठाउँदैछौँ। आदरणीय महानुभावहरू, आशुतोष भगवान भोलेनाथप्रति आस्था र विश्वास गर्ने र सबैभन्दा महत्त्वपूर्ण दिनको रूपमा, क्षणको रूपमा, घडीको रूपमा महाशिवरात्रिलाई लिने गरिन्छ। आखिर रात्रि नै किन भनिन्छ? यसको महिमा के छ, गरिमा के छ, सँगसँगै शिवरात्रि कसरी मनाउने, यो पर्वलाई मर्यादित बनाउनका निम्ति के हुनुपर्छ, यी यावत सन्दर्भमा आज हामीले विशेष गरी ब्रह्मनिष्ठ सन्त शिरोमणि श्री 1008 स्वामी विवेकानन्द सरस्वतीजी महाराजसँग जिज्ञासा राख्दैछौँ। स्वामीजीलाई हार्दिक स्वागत छ। हरि ओम। अब यो शिवरात्रि भनेर हामी भन्छौँ, यसको महत्त्व र गरिमा के हो? हामी यहीँबाट सुरुवात गर्छौँ खास कुराकानी। रात्रि तीनटा हुन्छन्: मोहरात्रि, महारात्रि र कालरात्रि। यो तीनटा रात्रि हुन्छन्। तिनै मध्येमा यो अहिलेको महारात्रि हो। अब रात्रिको अर्थ एउटा हुन्छ ज्ञान। यो रात्रिमा जसले भगवान शिवको आराधना गर्छ उसलाई ज्ञान प्राप्त हुन्छ। अब हाम्रो शाब्दिक अर्थमा जानु पर्यो भने स्वयं भगवानको शिव प्रकट भएको यो दिन भएको हुँदा यो शिवरात्रि भयो। यसैले यो शिवरात्रिमा पूर्वीय दर्शनभित्र अत्यन्त महत्त्व। शिवको अर्थ हुन्छ कल्याण, सबैलाई कल्याण गर्नेवाला भएको हुँदा ऊ शिव भयो। सम सुखम करोति इति शङ्करः, जसबाट सुख प्रदान हुन्छ। कुनै पनि आश्रमीहरू, ब्रह्मचारी होस्, गृहस्थ होस् या वानप्रस्थ होस्, कुनै पनि आश्रमी, कुनै पनि वर्णहरूले भगवान शङ्करको आराधना गर्यो भने अवश्य नै यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जसले जे चाहना गरेर भगवान शङ्करको आराधना गर्दछ त्यसले त्यो फल प्राप्त गर्दछ। त्यसभन्दा माथि मोक्ष पद पनि प्राप्त गर्दछ। जहाँ भगवान शङ्करलाई सर्वेश्वरको रूपमा आफू पनि त्यसैमा, आफ्नो स्वरूप पनि त्यसैमा देखेर कुनै पनि सङ्कल्प नगरिकन, कुनै पनि सकाम कर्म नभइकन निष्काम भावनाले यदि भगवान शङ्करको आराधना गर्दछ भने मोक्ष पद प्राप्त गर्दछ। मोक्ष पद भनेको अज्ञानबाट छुटकारा पाउनु। जस्तै बाँधिएको गाई दाम्लोबाट छुटकारा पाएर जसरी खुला हुन्छ, बाँधिएको जीवात्मा अज्ञानले बाँधिएको छ। शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँचवटा विषयले बाँधिएको जीवात्मा त्यति बेला छुटकारा हुन्छ जति बेला भगवान शङ्करको कृपा हुन्छ। यदि भगवान शङ्करको कृपा नहुने हो भने यो जीव पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यो फन्दाबाट कहिल्यै पनि छुटकारा पाउँदैन। जीवको चाहना हो शिव बन्नु, जीवको चाहना हो आफ्नो मालिकलाई जान्नु। यो जीव स्वयं शिव तत्त्व हो। अज्ञानको कारणले जीव भावना भएको छ। जस्तै जलको प्रतिबिम्बको कारणले सूर्य दुईटा देखिए जस्तै अज्ञानमा परेको प्रतिबिम्बको कारणले त्यही शिव नै जीव भएको हो। सबैका घटभित्र त्यो शिव अवस्थित छ। के को रूपमा? जीवको रूपमा। अब यो जीवले जहिलेसम्म भगवान शिव कहाँ गएर मिल्दैन, शिवलाई प्राप्त गर्दैन, त्यति बेलासम्म यो जीवको परम कल्याण हुँदैन।
कल्याण दुईवटा हुन्छन्। एउटा साधारण कल्याण हुन्छ, यसो विषय प्राप्त गर्यो मेरो कल्याण भयो भन्ने हुन्छ, त्यो साधारण क्षणिक नाशवान हुन्छ। जो कहिल्यै पनि नाश नहुने खाले तत्त्व हो, त्यो कल्याण भाव हो, त्यो पद प्राप्त गर्न सक्दछ। अब त्यसैमा बारम्बार दिनदिनै साधकले पहिले दिनदिनै भगवान् शिवको आराधना गर्ने अलि असमर्थ हुन्छ पहिलो साधकले। त्यसैका लागि हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिमुनिहरूले यस्ता पर्वहरू अपनाए जहाँ जुन पर्व, जुन दिन, जुन बार, जुन तिथि जसको प्रिय छ। आज जुन चतुर्दशी तिथिका दिन र रात्रिमा भगवानको आराधना गरिन्छ, किनकि जीवात्मा अँध्यारोमा परेको छ। यो अँध्यारोमा कता जानियो अलमल छैन। यो संसार नै रात्रि हो। अब यही रात्रिमा, यही संसारमा आएर भगवान् शिवको आराधना गर्दछ अथवा भगवान् शिवलाई खुसी बनाउँदछ भने अवश्य नै ऊ जीवको कल्याण हुन्छ। जस्तै अब यहाँनिर स्वामीजी मैले के जोड्न चाहेँ भने मानिसहरू मठ मन्दिरमा जसरी जान्छन् नि, शिवलिङ्गमा जल चढाइसकेपछि पूजा आराधना गरिसकेपछि शिव तत्त्व प्राप्ति भयो भन्ने सोच्छन्। तर वास्तविक शिव तत्त्व के हो, कसरी प्राप्ति गर्न सकिन्छ? यसको लागि ध्यान साधनाको जरुरी पर्दैन र? भावो हि विद्यते देवो हो। भगवान् कहाँ छ भन्दा भावभित्र छ। यदि भाव त्यसको यो मन्दिर जाने, मन्दिरमा गएर भगवान्लाई जलार्पण गर्ने, बिल्लुपत्र अर्पण गर्ने र मेरो कल्याण हुन्छ भन्ने जुन भावना भक्तहरूमा हुन्छ भने त्यही भावभित्र भगवान्ले दर्शन दिन्छ। भावभित्र परमात्मा देखिने। जहाँ भाव छैन भने मन्दिर गए पनि भेटिँदैन, घरै बसे पनि भेटिँदैन। जहाँ भाव छ, अब त्यो भावलाई प्रकट गर्न मन्दिरको आवश्यक पर्दछ। फेरि भाव त्यत्तिकै घरमा आउँदैन। जो भाव प्रकट गर्नको लागि मन्दिरमा जान्छ, त्यही भावना अनुसार अनि सूचिनाम श्रीमताम गेहे योग भ्रष्टो भिजायते, भगवान् श्रीकृष्णले भने अनुसार अहिले भर्खरै नै मोक्ष नभए पनि बाटो लाग्दछ, भगवान् कहाँ जाने बाटो लाग्दछ। अनि त्यो बाटो लागेको व्यक्ति यदि यो शरीर छुटिहालेछ गर्दा गर्दै भने पनि फेरि सूचिनाम श्रीमताम गेहे, विद्वान कुलमा जन्मेर भए पनि त्यही बाटो नै सुरु गर्दछ। यसैले मन्दिर नगइकन, यो भाव नभइकन जीवको कल्याण हुँदैन। एउटा जिज्ञासा, खास गरी एकातर्फ भगवान्ले आजकै रात ज्योतिर्लिङ्गको दर्शन दिएको कुरा उठ्छ, अर्कोतर्फ भगवान्ले एउटा गृहस्थ जीवन आरम्भ गरेको कुरा पनि यहाँ जोडिन्छ। खास गरी किनकि यो शक्ति र शिवको मिलनको प्रसङ्ग जोडिन्छ। यसको खास वास्तविकता के हो, यसलाई पनि अलिकति उजागर गरिदिनुहुन्छ कि? अब भगवान्का दुईटा रूप हुन्छन्, एउटा सगुण स्वरूप हुन्छ, एउटा निर्गुण स्वरूप हुन्छ। भक्तहरूले पहिला सगुण स्वरूपलाई जानेन भने निर्गुण स्वरूप जान्न सक्दैन। जस्तै आज शिवलिङ्गको रूपमा भगवान् शङ्करले दर्शन दिनुभयो ब्रह्माजीलाई। अब शिवपुराणको कथा भन्न जानियो भने अब त्यो शिवलिङ्ग भनेको त निर्गुण स्वरूप हो, मूर्ति होइन। अब त्यो मूर्ति के को हो त भनेर छुट्याउन अब हामी कहाँ विवेक चाहिन्छ फेरि। यसैले पहिला सगुण स्वरूपको आराधना गरेर मात्रै त्यो साधकले, त्यो भक्तले निर्गुण स्वरूप जान्न सक्ने भएको हुँदा दुईटै कुरा जोडिएका छन् यहाँ। शिव पार्वतीको विवाह सम्बन्धी पनि र भेटघाट सम्बन्धी पनि र साथै प्रकट सम्बन्धी पनि। निर्गुण स्वरूप साधकले साधना गर्दा गर्दै निर्गुण स्वरूप देख्यो एउटा साधकले, निर्गुण भक्तले। सगुण भक्तले भगवानको जुन सांसारिक प्रसङ्ग अनुरूपको दर्शन पायो। यसैले भगवानका दुई रूप हुन्छन्। ती दुई रूपलाई पहिला सगुण स्वरूपलाई नजानेसम्म निर्गुण नजानिने हुँदा भगवानका यी दुईटै कुरा सत्य हुन्। अब अन्त्यमा स्वामीजी, म धेरै जिज्ञासा स्वामीजीसँग राख्न चाहिनँ। अन्त्यमा यो टेलिभिजन जसले हेरिराख्नु भएको छ, महाशिवरात्रि रातिसम्म चलिरहन्छ, विशेष रातिमा अझ बढी
पूजा आराधना गर्ने प्रचलन पनि छ। अन्त्यमा के भन्न चाहनुहुन्छ भक्तहरूलाई, श्रद्धालु भक्तजनलाई? समस्त भक्तजनहरूमा मैले भन्दछु कि हाम्रो जीवन अत्यन्त क्षणिक छ, अत्यन्त नाशवान पनि छ, तर यो नाशवान शरीरले अविनाशी तत्त्वलाई प्राप्त गर्न पनि सकिन्छ। आज यस्ता हाम्रो वैदिक दर्शनभित्र रहेका पर्वहरूमा हामीले श्रद्धापूर्वक भगवान् शङ्करको आराधना गरेर र आफ्नै कल्याणको लागि, यहाँ कुनै भगवान्का लागि होइन, आफ्नै कल्याणको लागि सबैले आज भगवान् शङ्करको आराधना गर्नुभयो भने हजुरहरूको कुलको उद्धार हुन्छ र साथै हजुरका हृदयभित्र रहेको अज्ञान पनि निक्लेर जान्छ र जीवात्माको कल्याण हुन्छ। यो सबैले गर्नु हामी सबैको कर्तव्य हो। महाशिवरात्रिको पावन घडीमा आदरणीय श्रद्धालु भक्तजनहरू, आज हामी पश्चिम क्षेत्रकै नमुना, साँच्चै एउटा धार्मिक धरोहरको रूपमा परिचित बुटवल महानगरपालिका वार्ड नम्बर 7 मा अवस्थित नीलकण्ठ बाबाधाम तथा सन्तोषी माता गुरुकुलम र गुरुकुलमका प्रमुख संरक्षक माता देवमाया भट्टराईसँग शिवको महत्त्व, शिव तत्त्व के हो र साँच्चै हामीले शिवरात्रि किन मनाउने यो सन्दर्भमा अलिक गहिराईमा हामीले बुझ्ने प्रयास गरिरहेका छौँ। आउनुहोस् उहाँसँग हामी केही भलाकुसारी गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद खिमजी, बुद्ध टेलिभिजनलाई पनि मेरो धेरै धेरै धन्यवाद। आज विशेष गरी यो महाशिवरात्रि यद्यपि बिहानदेखि राति 12 बजीसम्म चल्ने हुँदाखेरि चाहे त्यो दिनको समय होस् चाहे बिहानको समय होस्, यो शिवरात्रिको महिमा र गरिमा बुझौँ भनेर यो खास गरी यो शिवरात्रिको खास महिमा र गरिमा के हो? शिवरात्रि यो उसको फागुनको चतुर्दशीको दिन ज्योतिर्लिङ्ग उत्पत्ति भएको हुनाले यसलाई दिनमा 1 प्रहर, रातमै मनाइन्छ यो 4 प्रहर। आज शिवरात्रिको महत्त्व भनेको नै शिव उत्पत्ति भएको दिन हो। ल यसलाई 4 प्रहर रुद्राभिषेक र जागरणलाई सबभन्दा बढी महत्त्व मानिन्छ। जस्तै तपाईँहरू यो नीलकण्ठ बाबाधाम हामीले भन्दाखेरि पशुपति, स्वर्गद्वारी र यहाँ दिनमा 3 पटक आरती हुने एउटा स्थल पनि हो। खास आम श्रद्धालु भक्तजनले बुझि पनि सक्नु भएको छ र यहाँ अन्यत्र भन्दा यहाँ हुने पूजा विधि र पद्धतिको सन्दर्भलाई जोडिदिनुहोस् न। यहाँको पूजा पद्धतिको कस्तो भनेपछि हाम्रो यहाँ कुनै पनि हामी आफै गरिँदैन र भगवान्ले हराए अनुसार नै यहाँको विधिपूर्वक पूजा गरिन्छ। डाइरेक्ट भगवान्सँग प्रकट भएर भगवान्ले कुरा गरे अनुसार नै हामीले यहाँ मनाइन्छ। शिवजीलाई पूजा अर्चना गरिन्छ। जस्तै आजै राति 12 बजेसम्म यो कर्म गरिन्छ, के गरिन्छ यहाँ त्यो पनि जोडिदिनुहोस् न। रुद्राभिषेक 4 प्रहरै रुद्राभिषेक हुन्छ, लघु रुद्राभिषेक र दिनमा एउटा लघु रुद्राभिषेक, 5 वटा। तपाईँहरू सँगसँगै गुरुकुलम पनि चलाउनु भएको छ। यत्रो संरचना निर्माण गर्नुभएको छ, काम गर्न कतिको अप्ठ्यारो छ, सहयोग पाउनु भएको छ कि छैन, यो पनि जोडिदिनुहोस् न। त्यो त दुःख सुख काम गरिएको छ। अब काम गर्न त गाह्रै नै हुन्छ। अझ गुरुकुल चलाउन अब आय स्रोत केही छैन। अब दुःख सुख जसरी चल्छ चलिरहेको छ, भगवान्ले चलाउनु भएको छ। हामी त एउटा निमित्त मात्रै हो भगवान्को सेवा गर्ने। तपाईँ जीवनका महत्त्वपूर्ण हिउँ भक्ति मार्गमै बिताउनु भयो। खास हामीले बुझ्दाखेरि यति धेरै सात्विक भावबाट यहाँले कर्म गर्नुहुन्छ, आम श्रद्धालु भक्तजनले पनि यो जान्नु भएको छ। तपाईँले यो काम गर्दाखेरि सरकारी निकाय, स्थानीय निकाय, अन्य दात्री सङ्घ संस्थाहरूले कतिको साथ दिए नडाँटिकन भनिदिनुहोस् त। अब सरकारी निकायबाट त अब थोरै धेरै सहयोग भएको छ, जुन भनेअनुसार केही पनि सहयोग भएको छैन। तर अरू दाताहरू भक्तजनहरूबाट थोरै धेरै मुस्किलसँग चलाइएछ हामीले।
अब जस्तै तपाईँहरू यहाँ सँगसँगै अन्य संरचना पनि बनाउनु भएको छ, आगामी लक्ष्य के राख्नु भएको छ यो धामलाई अझै राम्रो बनाउनका निम्ति? अब हाम्रो एउटा गुरुकुल उसको विद्याश्रमको भवन बढाउन छ तल र सन्तोषी माको मन्दिर तयार गरिसकेपछि अब हाम्रो लगभग गुरु योजना रहेअनुसार त्यही अनुसार चल्ने हो। तपाईँ आम दर्शक जसले यति बेला टेलिभिजन हेर्नु भएको छ, विशेष गरी शिवरात्रि भनेको रात्रिमै अझ बढी महत्त्व राख्छ, यसले के भन्न चाहनुहुन्छ यो टेलिभिजन मार्फत? मैले सुन्छु सौन्दर्य र प्राकृतिकले भरिपूर्ण भएको हाम्रो नीलकण्ठ बाबाधाममा सम्पूर्ण भक्तजनहरू आई रात्रिको 4 प्रहर रुद्राभिषेक हुनेहरूले एकचोटि आई दर्शन गरी पुण्य आर्जन गर्नु होला भने सबैलाई निमन्त्रण अनुरोध गर्न चाहन्छु। धन्यवाद यहाँको यो भनाइका निम्ति। ओम नमः शिवाय ओम नमः शिवाय हर हर भोले नमः शिवाय। बागंबरा शिव बागंबरा हर हर भोले नमः शिवाय। बागंबरा शिव बागंबरा हर हर भोले। यो नीलकण्ठ बाबाधाम 2061 सालमा चाहिँ शिलान्यास भई 62 चाहिँ यसको समुद्घाटन भयो मन्दिरको। त्यस अन्तर्गत यस धामले अब पूजाआजालाई मात्रै महत्त्व नदिएर यस हिन्दू धर्मको रक्षाको लागि, वैदिक सनातन धर्मको रक्षाको लागि भनेर हामीले गुरुकुल सञ्चालन गर्नुपर्छ भनेर एउटा सन्तोषी माता संस्कृत विद्यालय भनेर चाहिँ यहाँ एउटा संस्कृत पाठशाला गुरुकुल पनि सञ्चालन गरेका छौँ। यसलाई चलाउनको लागि यस धामबाट भएको भेटी दान दातव्य इत्यादिबाट गुरुकुल चलाउने उद्देश्यअनुसार विभिन्न जिल्लाबाट विद्यार्थीहरू ल्याएर यहाँ पठन पाठनको व्यवस्था मिलाएर अहिले हामीले कक्षा 11सम्मको लागि अनुमति लिएर चाहिँ चलाइरहेका छौँ। अब यस गुरुकुलमा चाहिँ हजुरको आचार्य पास गराउने, हाम्रो पढाइ गराउने हाम्रो लक्ष्य हो। यस अन्तर्गत अब धामको खास स्रोत भनेको यही दैनिक दानदाताहरूबाट नियमित दानदाता मासिक 1 रुपियाँदेखि लिएर तपाईँको चाहिँ दैनिक 1 रुपियाँदेखि लिएर मासिक रूपमा अनि वार्षिक रूपमा त्यसरी दान गर्ने भक्तहरू हुनुहुन्छ। उहाँहरूको नियमित दान दातव्यबाट यस संस्थाको आजीवन सदस्यता लिएर 11,111 अनि संस्थापक सदस्यता 51,111 र प्रधान संस्थापक 1,11,111 गरी विभिन्न स्रोतबाट चाहिँ यहाँ यस्तै रकम जुटाएर यो धाम चलाइएको छ। यसबाट बचेकोले गुरुकुल सञ्चालनमा टेवा पुगेको छ र हामीले चाहिँ वार्षिक रूपमा यहाँ मागे गर्दै आइरहेका थियौँ। हाम्रो नीलकण्ठ बाबाधामको यो सङ्कल्प अनुसार त्यो कोभिडको कारणले विगत 2 वर्षदेखि हुन सकेन। भक्तजनको उपस्थिति बिना चाहिँ हुन नसकेको भएर हामीले अनुष्ठान सम्पूर्ण प्रक्रिया विधिवत रूपमा चाहिँ वार्षिक रूपमा गरियो। गत कोभिडको बेलामा पनि यहाँ अनुष्ठान भयो, अहिले पनि भयो। सिद्ध विवाह पञ्चमीदेखि धान्य पूर्णिमासम्म त्यो अनुष्ठान नियमित रूपमा एकदम भव्य तरिकाले चाहिँ सम्पन्न गरियो र यहाँ चाहिँ भक्तहरूको स्वतस्फूर्त जे छ सहयोग त्यही हो। अनि यो गुरुकुलको लागि चाहिँ अहिले अब हामीले चाहिँ अब खास स्थानीय सरकारसँग पनि अनुरोध गरेका छौँ। दरबन्दी आवश्यकता छ, हामीलाई दरबन्दी दिनु पर्यो, गुरुकुल चलाउन गाह्रो भयो भन्ने हाम्रो चाहिँ आवाज उठिरहेको छ। तर अहिलेसम्म एउटा पनि दरबन्दी आउन सकेका छैन र अहिले स्थानीय स्रोतबाट केही अब अनुदानको रूपमा चाहिँ आइरहेको छ। त्यसैबाट गुरुकुल चलेको छ र धाम यही प्रक्रियाबाट चाहिँ मुष्टिदान लगायतका विविध माध्यमबाट चाहिँ चलेको छ र सम्पूर्ण भक्तजनहरूलाई यो मिडिया हेरेर बस्ने भक्तजनहरूलाई पनि मैले सम्पूर्णलाई विनम्र अनुरोध गर्छु कि यस धाममा आएर एकखेर दर्शन गर्नुहोस्। हजुरको चाहिँ इच्छा अनुसारको एउटा पुष्पदेखि लिएर जे हुन्छ सहयोग गर्नुहोस्। जे चढाए पनि यहाँको चाहिँ पुण्यको लागि यहाँ सधैँ चाहिँ एकदम पुण्यभूमि हो, एकदम शक्तिपीठ हो। यहाँ चाहिँ अब दैवी शक्ति ऐतिहासिक प्राचीनकालीन नै दैवी शक्ति भएको क्षेत्र भनेर मानिन्छ। यो एकदम धाम विशेष किसिमको धाम छ। यहाँले बुझिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार, म आचार्य टिकाराम पौडेल। शिवरात्रि भनेको के हो भन्दा शिवस्य रात्रि शिवरात्रि, शिवप्रिय रात्रि शिवरात्रि। शिवको प्रिय रात्रि, जो शिवको यस संसारमा ब्रह्म स्वरूप भगवान् शिव ज्योतिर्लिङ्ग स्वरूपमा प्रकट भएको दिन र यसमा चाहिँ के हुन्छ त भन्दा शिवजीको उपासना गर्नको लागि वर्षभरिमै सबैभन्दा उत्तम दिन भनेको शिवरात्रि र यसमा भगवान् शिवजीको उपवास जागरण पूर्वक भगवानको पूजनको विशेष महत्त्व छ र बिना जागरण अथवा बिना उपवास पनि भगवानको गरेको पूजाको केही फल त मिल्छ। तर शिवरात्रिको विशेष महिमा भनेको के त भन्दा रात्रिमा भगवानको जागरण पूर्वक 4 प्रहरमा भगवानको पूजा गर्ने नै यसको चाहिँ विशेष महत्त्व हो। र संसारमा शिव भनेका के त भन्दा देवादिदेव भगवान् महादेव र भुक्ति र मुक्ति दिनेवाला देव। संसारमा रहेर सबै व्यक्तिहरूले के चाहन्छ त भन्दा भुक्ति भोग भनेको सबै प्रकारका सुख सुविधाहरू प्राप्त होस् भन्ने मलाई होस् भन्ने सम्पूर्ण भक्तहरूको चाहना हुन्छ। त्यो चाहना पूर्ण गर्नको लागि र अन्तिममा मृत्यु पश्चात के होस् त भन्दा स्वर्ग जान नपरोस्, स्वर्ग गइयो भने फेरि यसै लोकमा आउनुपर्छ, तर मुक्त भइयो भने के हुन्छ त भन्दा यो जन्म र मरणरूपी चक्करमा आउनु पर्दैन। त्यस मुक्ति प्राप्तिको पनि सबैको चाहना हुन्छ। तसर्थ संसारमा रहेर भुक्ति र मुक्ति प्राप्तिको लागि शिवरात्रिमा भगवान् शङ्करजीको उपासना गर्नुपर्छ। यो उपासना गर्ने अति उत्तम दिन हो। सर्वभूतदमनाय नमो मनुध्वनाय नमः अघोरेभ्यः सघोरेभ्यः घोरघोरकरेभ्यः सर्वेभ्यः सर्वसर्वेभ्यो नमः। नमस्कार, म तामनाथ पाण्डे, तिलोत्तमा 1 को वडा अध्यक्ष, तिलोत्तमा नगरपालिका। हामी विगत 74 सालबाट स्थानीय निकायमा जनप्रतिनिधिको रूपमा आइसकेपछि यो तिलोत्तमालाई एउटा धार्मिक गन्तव्यको ठाउँमा स्थान अगाडि लैजाने हिसाबले चाहिँ र यसलाई पर्यटकीय क्षेत्र धार्मिक क्षेत्रसँग पर्यटकीय क्षेत्र पनि जोडेर लानुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। यसै गरी तिलोत्तमा वडा नम्बर 6 मा रहेको मत्स्यधाम 52 कोटी, यसै गरी नयाँ दुर्गा मन्दिर, यो शिवालय मन्दिर लगायत यहाँ धेरै मठ मन्दिरहरू छन् र हामी ती सबैलाई जोडेर एउटा तिलोत्तमाको धार्मिक पर्यटन प्रवर्धन गर्न चाहिँ अगाडि बढाउने प्रयत्न गर्दैछौँ र यसलाई वनवाटिका 52 कोटी पर्यटकीय क्षेत्रसँग गन्तव्य जोड्ने र धार्मिक पर्यटक पनि भित्राउने गरी हामी तिलोत्तमा अध्यक्षज्यू तपाईँ जनप्रतिनिधि हो। अहिले जब समाज बदलिँदैछ, मानिसहरू धर्मभन्दा पनि विज्ञानप्रति विश्वास छ, तर अहिले मानिसहरू तपाईँले हेर्दाखेरि सर हेर्दाखेरि धर्मप्रति कतिको आस्था राखेको यस्तो छ। हामीले अब सबै कुरा नकारात्मक हिसाबले चाहिँ सोच्न हुँदैन। मान्छेहरू अलिकति व्यस्त, धेरै कामहरूमा चाहिँ व्यस्त हुने, तनावमा रहने भएको हुनाले अलिकति समयमा भजन कीर्तन गर्ने, सत्सङ्गमा हिँड्ने, ध्यान गर्ने, योगा गर्ने गर्दाखेरि स्वास्थ्यको हिसाबले पनि वैज्ञानिक हिसाबले पनि हामी विज्ञानको हिसाबले पनि जोडेर यसलाई एउटा स्वच्छ वातावरण, स्वच्छ परिवार, स्वास्थ्य स्वच्छ बनाउनको लागि स्वास्थ्य मानिसले मात्रै उत्पादन चाहिँ गर्न सक्छ अथवा स्वास्थ्यसँग जोडेर पनि हामीले यसलाई धार्मिक पर्यटन भित्राउन सक्छौँ र हामीले सबै कुरा चाहिँ नकारात्मक हिसाबले हेर्न हुँदैन भन्ने हाम्रो मान्यता रहेको छ। अन्त्यमा यो महाशिवरात्रिको क्षण छ, यद्यपि रातिसम्मै यो कार्य चल्छ। हजुर, आम दर्शकलाई, आम श्रद्धालु भक्तजन जसले सामाजिक सञ्जालको माध्यमबाट पनि टेलिभिजनसँगै हामीलाई हेर्नुहुन्छ, हजुर, के भन्न चाहनुहुन्छ? म सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हिन्दू धर्ममा आस्था राख्ने र अन्य धर्ममा आस्था राख्ने सम्पूर्ण महानुभावहरूलाई म के भन्न चाहन्छु भने हामीले अनुशासित तरिकाले हामीले संस्कृति धर्महरू मनाउनुपर्छ। यो शिवरात्रि हिन्दू धर्मको महान पर्वको रूपमा चाहिँ महाशिवरात्रिलाई हामीले लिने गरेका छौँ। हामीले रातिसम्म कार्यक्रम गरिरहँदा संयम भएर भाङ धतुरो गाँजाहरू चाहिँ प्रयोग नगर्ने, प्रसादको रूपमा थोरै हलुवामा राखेर ग्रहण गर्ने कुरालाई हामीले अन्यथा लेख्दैनौँ। तर साना बालबच्चाहरूलाई र बुढा बुवा आमाहरूलाई त्यो प्रयोग गर्न नदिने र अरूले पनि प्रसादको रूपमा सामान्य खाने र हिंसात्मक रूपमा झै झगडा नगर्ने गरी संयमता अपनाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, सम्पूर्ण बुद्ध टेलिभिजन हेर्नुभएका आदरणीय दर्शकवृन्दलाई सर्वप्रथम मेरो नाम भेषराज गैरे, म यस नर्मदेश्वर शिवालय मन्दिरको अध्यक्षको नाताले यहाँहरूलाई सबैलाई स्वागत गर्दै
यो महाशिवरात्रि पर्व अब हाम्रो वर्षमा एकचोटि हुने यो पर्वलाई हामीले सक्दो मन्दिर व्यवस्थापन समितिले सक्दो सहयोग गरेको छ र सक्दो व्यवस्थापन गरेको छ। हामीलाई के लागेको छ भने हामीले सकेसम्म राम्रो व्यवस्थापन गरेका छौँ। यहाँहरूलाई पक्कै पनि जानकारी गराउनु तपाईँ एउटा युवा व्यक्ति खास गरी हजुर यो धाम असाध्यै प्राचीन र महत्त्व बोकेको भन्ने खालको चर्चा पनि हुने गर्छ हजुर। तर यसको जुन एरिया क्षेत्रफल छ नि हजुर त्यति व्यवस्थित भएन भन्ने खालको कुरा हुन्छ। एकदम तपाईँको कार्यकालमा के गर्नुहुन्छ? एकदमै खेमराजी एकदमै राम्रो प्रश्न उठाइदिनु भयो। वास्तवमा 2053 सालमा यो मन्दिर बन्दै गर्दा र यहाँका आमा दिदीबहिनीहरूले यो मन्दिर बनाउँदै गर्दा एउटा कल्पना गर्दै गर्दा यो मन्दिर जुन यहाँ बन्यो र यो मन्दिर बन्ने क्रममा यो पक्कै पनि तपाईँले भने जस्तै व्यवस्थित अलिकति कमजोरपना छ यसमा। यो त्यति बेला यहाँका यो जग्गा व्यवस्थापन समिति जसले गरिदिनु भयो, जग्गा व्यवस्थापन गर्नुहुने आदरणीय रुद्रहरि गौतमज्यूलाई पनि हामीले सम्झिनै पर्छ। उहाँले जग्गा व्यवस्थापन गरिदिनाले यो मन्दिर यहाँ स्थापना गर्न सफल भयो र यहाँसम्म हामी ल्याइपुर्याउन सफल भएका छौँ। तथापि यहाँ धेरै तपाईँले भने जस्तै कमी कमजोरीहरू छन्। व्यवस्थापन हुँदाहुँदै र यहाँ पैसा उठाउन अथवा लगानी गर्न खोज्ने महानुभावहरू भक्तजनहरू हुँदाहुँदै पनि यसको आफ्नै सम्पत्ति अथवा जग्गा नभएको र यो मन्दिरको लाल पूर्जा नभएको हुँदाखेरि हामी अलिकति यो समस्यामा छौँ पक्कै पनि। अब यो नर्मदेश्वर शिवालय मन्दिर कहाँनिर कसरी आउने भन्ने खालको पनि मान्छेहरूलाई पर्छ कि? हजुर ठ्याक्कै लोकेसन सहित भनिदिनुहोस् त। धन्यवाद। पक्कै पनि नर्मदेश्वर शिवालय मन्दिर तपाईँहरू आउँदै गर्दा हाम्रो ड्राइभर टोल चोकबाट पूर्वपट्टि तपाईँहरू लाग्नुपर्ने हुन्छ। ड्राइभर टोल चोकबाट ठ्याक्कै 1600 मिटरमा पूर्वपट्टि यो शिव चोकमा यो नर्मदेश्वर शिवालय मन्दिर अवस्थित रहेको यहाँहरूलाई जानकारी गराउँछु भने यता नयाँ मिल साइडबाट तपाईँहरू आउनुभयो भने ठ्याक्कै 1 किलोमिटर उत्तरपट्टि पर्छ। यहाँ जानकारी गराउँछु। तपाईँ यो आज महाशिवरात्रि घडी छ, महाशिवरात्रि छ। हजुर हजुर। राति 12 बजेसम्म पनि यहाँ विशेष कार्यक्रम चल्छ। एकदमै। आम दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ? पक्कै पनि आज हाम्रो यो भजन कीर्तन कार्यक्रम साँझ एकदमै रमाइलो। यहाँका चर्चित भजन उदाउँदै गरेका गायक विष्णु कणेलज्यूको प्रस्तुति रहनेछ। त्यसमा तपाईँ आफै खेमराज रेग्मी पनि पक्कै यहाँको तपाईँ पनि सदस्य भएर यहाँले पनि सहयोग गर्नुहुनेछ। यहाँले विगतका वर्षहरूमा पनि गर्दै आउनुभएको छ र यहाँ साँझ एकदमै रमाइलो हुन्छ। रमाइलो गर्न आउनुहोस्, अवलोकन गर्न आउनुहोस्, स्वच्छ मनले आउनुहोस् र भरपुर
तीर्थ व्रत दान पुण्य गरेको नै सुने हरिलाई